म गण्डकी प्रदेशको विकासको एउटा आधार तयार गर्छु, गण्डकी प्रदेशको समृद्धिको घाटा खोज्छु। नेपालको सातवटा प्रदेशहरूमध्ये गण्डकी प्रदेशलाई सबै कुरा एक नम्बरको प्रदेश बनाउँछु भनेर अठोट साथ मुख्यमन्त्री भइरहेको व्यक्ति भएको हुनाले मेरो थप चाहिँ एउटा भनाइ के छ भने, अनुरोध के छ भने, मैले एउटा स्वप्न देखाएको छु पर्यटनका माध्यमबाट पर्यटन क्षेत्रको उद्योगको विकास गरेर या ऊर्जाको अधिकतम उत्पादन उपभोग उपयोग गरेर या त्यसले वेचबेखन गरेर कृषिको आधुनिकीकरण व्यवसायीकरण यान्त्रिकीकरण गरेर पूर्वाधारका धेरैभन्दा धेरै कामहरू गरेर बाटो घाटो बिजुली सबै कुराहरू धेरै गरेर यो प्रदेशको समृद्धि ल्याउनको लागि मेरो सपना पुरा गर्नका लागि मैले काम गरिराखेको हुनाले यो पृथ्वीको एकजना मेरो सपना देखेर हुन, त्यस कारणले म अलिक जनप्रतिनिधि फर्केर के भन्छु, प्रत्येक नगरपालिकाको मेयर उपमेयरहरूको एउटा सपना हुनुपर्छ, प्रत्येक गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू पनि सपना हुनुपर्छ, आफ्नो अध्यक्षका कालमा आफ्नो प्रमुखका कालमा कसरी आफ्नो नगरपालिका र गाउँपालिकाको विकास गर्ने, गाउँपालिका र नगरपालिकाको पाँच वर्षभित्र कस्तो हुन्छ, कस्तो बनाउने, कुन ठाउँमा पुर्याउने, के सपना छ तपाईँको, सबैको एउटा सपना देख्नुपर्छ। सपना बिनाको नेताले मुलुकमा चाहिँ या चाहिँ विकासको बागमुर सम्हाल्न सक्दैन, नेतृत्व गर्न सक्दैन, त्यस कारणले सबैको सपना हुन्छ। मैले सपना पुरा गर्नको लागि यो मुख्यमन्त्रीले के ठान्दछ भने उसले गण्डकी प्रदेशलाई चिन्नुपर्छ, त्यहाँको जनताहरूलाई चिन्नुपर्छ, त्यहाँको भूगोललाई चिन्नुपर्छ, त्यहाँको संस्कृतिलाई चाहिँ उसले आफैले हेरेर अनुभूति गरेर त्यसलाई कसरी संविधान जोड्न सकिन्छ भन्ने कुरा ऊ आफैले चाहिँ त्यसको अभ्यास गर्नुपर्छ। र कुन ठाउँको जङ्गल कस्तो हो, कुन ठाउँको नदी नाला कस्तो हो, कुन ठाउँमा खानी छ, खनिज छ, कुन ठाउँको हिमाल, कुन ठाउँको ताललाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, सपनाद्रष्टाहरूले आफ्नो भूगोलमा आफूले गर्नुपर्ने कामको बारेमा चाहिँ पूर्ण जानकारी राख्नु लागि चाहिँ भ्रमण गर्नुपर्छ। त्यस कारण म चाहिँ यो गति बाँध्नुको लागि म यहाँ आएको होइन, आयोजकले आह्वान गर्नुभयो। गति बाँध्नु पर्दा के भने अब हामी अहिले जुन ठाउँ छौँ अँधेरोमा छौँ, अँधेरोबाट उज्यालोतिर जाउँ भनेको, आज जो अविकसित अवस्थामा छ विकास गरेर जाउँ भनेको, आज हामी जुन चाहिँ पछाडिपनमा छौँ त्यसबाट माथि उठेर हामी अग्रगणतिर जाउँ भनेको, त्यस कारण यो उद्घाटन गति बाल्नुको पनि अर्थ छ आफ्नो, र त्यो गति बालेको अनुसार चाहिँ यो समाजलाई उज्यालोतिर लैजानुको लागि गण्डकी प्रदेशको मुख्यमन्त्रीले यो अन्नपूर्ण गाउँपालिकाको विकासमा अन्नपूर्ण गाउँपालिकालाई के योगदान दिनुपर्छ भन्ने कुरा पनि पहिचान गर्नको लागि ऊ आफ्नै आँखाले देख्न चाहन्छ, आफ्नै आँखाले यहाँको चाहिँ गरिबीको मापन गर्ने स्थिति, आफ्नै आँखाले यहाँको पछौटीपनको मापन गर्ने स्थिति, आफ्नै आँखाले यहाँको सम्भावनाहरूको सम्भाव्यताको मूल्याङ्कन गर्ने स्थिति, सर्वेक्षण गर्ने स्थिति बन्यो भने हामी यसको अन्नपूर्ण गाउँपालिकाको विकास प्रदेशको तर्फबाट कसरी गर्न सकिएला, अन्नपूर्ण गाउँपालिकालाई के के कुरामा सहयोग गरिदिनुको चाहिँ गरिबी निवारण होला, रोजगारीको सिर्जना होला, या उत्पादन उत्पादकता यहाँ बढेर व्यवसायको अभिवृद्धि हुने होला, उद्योगको अभिवृद्धि हुने होला, यो कामको लागि हामी आज काम गरिराखेका छौँ। र हाम्रो धेरै नेताहरूले भाषण तपाईँले सुन्नुभएको होला रेडियोमा या टेलिभिजनमा या आफैले यस्तो चाहिँ कार्यक्रमहरू चाहिँ नेताहरूले नेपाली कङ्ग्रेसका, नेपाल कम्युनिस्ट पार्टीका, अरू पनि पार्टीका नेताहरू आएर अब सिंहदरबार गाउँ गाउँमा आयो जनता हो भनेको छ है, तर त्यो सिंहदरबार गाउँ गाउँमा आयो भनेको के हो, सिंहदरबार गाउँ गाउँमा आयो आज सिंहदरबार न्याय चाहिँ आएको थियो, किनभने सिंहदरबारको चाहिँ दोस्रो तह गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री तपाईँको न्यायसँग आइपुग्यो नि, त्यो भनेको चाहिँ सिंहदरबारबाट पोखरा आइपुग्यो, पोखराबाट न्यायसँग आइपुग्यो आज मुख्यमन्त्री, र मुख्यमन्त्री अन्नपूर्ण गाउँपालिकाको सबै समस्याहरू सामान्य रूपमा आफै हेरेर यहाँको अध्यक्षबाट सुनेर, यहाँको अरू साथीहरूबाट सुनेर, आफै आँखाले देखेर, आफै यहाँको प्रस्तुति अनुभूति गरेर, आफै यहाँ जनताहरूको चाहिँ चाहना मनस्थिति के छ बुझेर त्यो सिंहदरबार न्याय पुगेको अनुभूति आगामी दिनको नीतिमा, बजेटमा, कार्यक्रममा तपाईँले अनुभूति गर्न पाउनुहुन्छ, त्यही कामको लागि म यहाँ आएको।
त्यस कारणले म अध्यक्ष जु लगायतका सम्पूर्ण सरकारलाई धेरै धेरै धन्यवाद यस कारणले दिन चाहन्छु। अन्नपूर्ण गाउँपालिका नदीको अन्नपूर्ण गाउँपालिका जस्तो विकासको असाध्यै धेरै सम्भावना बचेको गाउँपालिकामा आज तपाईँको प्रदेशको मुख्यमन्त्री आएर प्रदेश सरकारको प्रमुख मान्छे आएर जुन ढङ्गले चाहिँ यहाँ अवलोकन गरिसके मिलेको छ त्यो गाउँपालिकाको लागि पनि त्यो प्रदेश सरकारको लागि पनि त्यो नेपाल सरकारको लागि ठुलो चाहिँ अवसर हो त्यो ठुलो अवसर। त्यस कारणले यो चाहिँ अवसर चाहिँ हामीले अब घुम्न दिनुहुन्छ भनाइ पनि छ। अवसर भनेको हामीले अलिकति वैज्ञानिक भाषामा भन्दाखेरि अवसर भन्छौँ, गाउँले भाषामा भन्दाखेरि हामीले भाग्य भन्छौँ। भाग्य सधैँ सधैँ आइरहेको छैन, भाग्य भनेको बेला बेला मात्रै आउने हो, मौका मौका मात्रै आउने हो भनिन्छ नि। भाग्य चाहिँ भाग्य के हुन्छ भने भाग्य तपाईँको प्रत्येक चाहिँ व्यक्तिको घर घरमा भाग्य आउँछ कहिले कहिले, घरको चाहिँ ढोका ढक्काउनु आउँछ भाग्य, डक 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 चाहिँ ढोका ढक्काउनु आउँछ भाग्य। अनि हामी भित्रका मान्छेले अल्छी गरेर टक्कै होला कि ढोका डक्की ढकढकाउनु आएको होला अहिले म खोल्दिनँ भनेर चाहिँ हामीले अल्छी गऱ्यो भने यहाँ चाहिँ यो ढोका चाहिँ कोही हिँडेर ढोका ढक्काउनु आउने भन्नकै मान्छेहरू साह्रो चाहिँ ढोका खोलेन भने यहाँ कोही कसैले सुनेन या कसैले देवासँग ढोका खोलेन भने त्यो भाग्य तपाईँको घरभित्र पस्दैन। भाग्यको लागि त अर्को ढोका छँदैछ नि, अर्को ढोकातिर जान्छ ढोका ढक्याउनु चाहिँ यहाँको मान्छे निराएको होला, यसले अल्छी गरेको होला, व्यवस्था गरेको होला। त्यस कारण यसलाई ढोका नढक्काएकासम्म ढोका नखोलेसम्म म यहाँ पुगेर चाहिँ यसको चाहिँ ढोका फलाइदिएर हेपेर बस्छु भन्दैन भाग्यले। विकासको काम पनि त्यही हो। त्यसले यो अहिले चाहिँ हाम्रो भाग्य के छ भनेदेखि यो पुस्ताका मान्छेहरू हामी धेरै भाग्यमाली छौँ। हामीले राणा शासन बिहोर्नु परेन, अब हामीले चाहिँ के अरे राजतन्त्रको शासन बिहोर्नु परेन हामीले। अब यो चाहिँ बौद्धकालको अस्थिरता र अनिश्चितको चाहिँ आठ महिना सरकार फेदरको निश्चितको चाहिँ हामीले अन्त्य गरेका छौँ। अब यो एक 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 सय मिटरको पाइप खाने पानीको लागि चाहियो भने सिंहदरबार काठमाडौँ पुग्नुपर्ने जुन खालको समस्या हाम्रो थियो त्यो समस्या पनि भोग्नु परेन हामीले। 100 मिटर 200 मिटर 500 मिटर साना साना कामहरू त सबै हाम्रो यहाँ गङ्गाजी गर्छौँ, हाम्रो यहाँको पालिकाले गर्न सक्छ। त्यो अवसर त्यो यो हाम्रो लागि ठुलो अवसर हो। र तपाईँको नजिकैमा प्रदेशमा पोखरामा गण्डकी प्रदेश सरकार छ जो चाहिँ विकासमूलक अभियानको साथ अगाडि बढिरहेको छ, यो त यो पनि त हाम्रो लागि भाग्य हो। अहिले अध्यक्षले भन्दै हुन्थ्यो मलाई त्यहाँ हाम्रो पाल हामी भर्खर चाहिँ छिटा हुँदाखेरि यसो रमाइलो यसो भेला मेला चाहिँ यो गाउँमा कहिले हुन्छ र होइन मुख्यमन्त्रीजु वास्तवमा हाम्रो चाहिँ हामीले चाहिँ अहिलेका चाहिँ यो चाहिँ सबै पुस्ता चाहिँ असाध्यै भाग्यमाथि आफ्नै गाउँबाट चाहिँ राष्ट्रिय राजमार्ग चिन र भारत जोड्ने नेपाल हुँदै भारत जोड्ने मध्यपाडी कालीगण्डकी कोरिडोर बढिरहेछ आफ्नै गाउँमा। आफ्नै गाउँमा यो चाहिँ थुप्रो कालीगण्डकीको उत्पादन भएका या यहाँको फरकालो उत्पादनहरू बिजुली राष्ट्रिय बजारमा लैजाने राष्ट्रिय बजारबाट अन्तर्राष्ट्रिय बजारमा पनि चाहिँ त्यसरी ढङ्गले जुन खालको समृद्धिको एउटा चाहिँ सम्भावको रूपमा यहाँ समृद्धि बगिरहेछ, यहाँ बिजुली मात्रै बगिरहेछन् यो तारहरूमा हाम्रो समृद्धि हाम्रो चाहिँ दुःखको त्यो दिन अन्त्यको स्वरूप त्यो तार भोगिरहेको तार बोकिरहेको छ त्यो चाहिँ। अनि आज हामी आफ्नो चाहिँ त्यस कला संस्कृति भाषा आफूले चाहिँ जीवित पारेर कहिले कहिले हामी मनोरञ्जनलाई कहिले कहिले चाहिँ तपाईँको हाम्रो कर्मकाण्ड गर्नुपर्ने भाषा छ त्यसको लागि पनि हामी यसमा नाचहरू देखाउने गर्छौँ। तर आज हामी नाचकोलाई देखाउँदैछौँ, नाच चाहिँ बाहिरबाट आएका पाहुनालाई चाहिँ स्वागत गर्नुको लागि पाहुनालाई देखाउनुको लागि हाम्रो संस्कृति पनि अब हाम्रो समृद्धिको एउटा आधार पनि यो चाहिँ जमानामा यो चाहिँ भाग्यशाली चाहिँ जुन समूह पुस्ता छ हामी साँच्चै अहिले चाहिँ भाग्यशाली पुस्ताका मान्छेहरूले अहिले आएको भाग्यलाई हामी जलाउन समात्न सकेनौँ भने हामी पछाडि पर्छौँ, अन्नपूर्ण चाहिँ पालिका चाहिँ गाउँपालिका पछाडि पर्न सक्छ। त्यस कारणले तपाईँहरूले यो पार्टी त्यो पार्टी नउनिकन विकासमा चाहिँ सबैको सहमति विकासमा सबैको एकता आजको आवश्यकता हो। यही कुरा चाहिँ सन्देश दिनुको लागि म चाहिँ यहाँ तपाईँहरू कहाँ आइपुगेको। त्यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी यो पनि भन्छौँ हाम्रो चाहिँ पुरानो चाहिँ एउटा चाहिँ चलन छ, पुरानो संस्कार छ, पुरानो पूर्वाग्रह छ हाम्रो, त्यो पूर्वाग्रह के छ भने प्रदेशको मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टीको नेता भएको नेपाल कम्युनिस्ट पार्टी टिकट दिएर जितेको मान्छे भए उहाँले यो कम्युनिस्टको सरकार हो भन्ने कम्युनिस्ट पार्टीको नेताले नेतृत्व गरेको हुनाले यसो पनि भन्न सकिएला। तर एकपटक चुनाव चाहिँ लडेर जितिसकेपछि अब त्यो कम्युनिस्टको मात्रै सरकार हुँदैन, त्यो सबै जनताको सरकार हो, सबै जनताको हित कसरी गर्न सकिन्छ, कहाँ हाम्रो आवश्यकता छ, कहाँ धेरैभन्दा धेरै बजेट छुट्याउनुपर्छ, कहाँ गरिबी धेरै छ,
कहाँ उत्पादन कम छ, कहाँ कुन ठाउँ चाहिँ दुर्गम छ, त्यसलाई कसरी सुगम बनाउने, गरिबबाट कसरी मुक्त गर्ने, कमसे कम अबको चाहिँ गणतन्त्रले, अबको गणतन्त्र चाहिँ अब कहाँ आउनु पर्ने, अबको सङ्घीय शासन प्रणाली कहाँ आउनु पर्ने, अबको सङ्घीय शासन प्रणाली तपाईँको घर घरमा आउनु पर्ने, तपाईँको आँगन आँगनमा आउनु पर्यो, तपाईँको बस्ती बस्ती टोल टोल गाउँ गाउँमा आउनु पर्यो, आउनु पऱ्यो भने कि यी सबै सुविधाहरू सङ्घीय सरकारले दिने या चाहिँ जो काठमाडौँ बसेको सरकारले दिने धेरै सुविधाहरू गाउँको सही सरकारले चाहिँ का माध्यमबाट प्रदेशको सरकारको माध्यमबाट तपाईँलाई सेवा आउँछ, सुविधा आउँछ, हो त्यही हो सङ्घीयता नियम। त्यस कारण अब कति लोकतान्त्रिक गणतन्त्रले गणतन्त्र कहाँ आउनु पर्यो, अबको लोकतान्त्रिक गणतन्त्र गरिब जनताको भोकाहरूको भोको पेटमा चाहिँ खाना लिएर आउनु पर्यो, अबको लोकतन्त्र गणतन्त्र आङ खाली भइरहेका नाङ्गा जनताहरूको आङमा स्वेटर बनेर कोट बनेर ज्याकेट बनेर आउनु पर्यो, न्याय बुझ्नलाई आउनु पर्यो, अबको लोकतान्त्रिक गणतन्त्र सधैँ सधैँ राति सुत्ने बेलामा एउटा चराको पनि बास हुन्छ, तर बास बिरुवाहरू घरबार बिरुवाहरूको लागि छाना लिएर आउनु पर्यो, घरबार लिएर घर चाहिँ लिएर आउनु पर्यो, हो यही हो चाहिँ हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिने भने। त्यस कारणले हामी भोग जनतालाई भोगबाट मुक्त गर्ने, नाङ्गा जनताहरूलाई चाहिँ आङ आङ चाहिँ कपडाको व्यवसाय कपासको व्यवसाय पनि भन्छौँ हामी, घाँस घाँस कपास पनि हिजो भन्छौँ नि हामी, त्यो सबै पुरा गर्नुपर्ने दायित्व हाम्रो छ। त्यस कारणले यो चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्दा तपाईँको प्रदेश सरकार, तपाईँको स्थानीय सरकार र तपाईँको सङ्घीय सरकार जुन जसलाई हामी नेपाल सरकार भन्छौँ, त्यो सबै हामी तिनै सरकार एकजुट गरेर लागिरहेको छ। त्यस कारणले जनताको लागि एउटा सरकारले पुगेन भनेर, एउटा सरकारले काम गरेन भनेर, एउटा सरकार सिंहदरबार मात्र भएको सरकारले नाच्यालाई कहिले देख्न सकेन, तातो पनि कुण्डलाई कहिले देख्न सकेन, या हाम्रो चाहिँ धारालाई कहिले देख्न सकेन। अब अन्नपूर्ण गाउँपालिका सरकार नै बनेपछि उसले धारा नजिकबाट देख्ने भयो, उसले न्यासलाई नजिकबाट देख्ने भयो, अनि प्रदेश सरकार भएपछि तपाईँको प्रधानमन्त्री यो नाचे गाउँमा आउने कुरा त साह्रै ठुलो भाइ वर्गको कुरो पो छ तपाईँको लागि, तर तपाईँको पहिलो प्रदेशको चाहिँ उस्तै उस्तै महिलो सरकारको प्रधानमन्त्री यहीँ हुनुहुन्छ, यो सङ्घीय शासन प्रणाली आरम्भ सम्भव भयो। त्यस कारणले सङ्घीय शासन प्रणाली महँगो भएर कानुनी मानवहरूले म भन्न चाहन्छु, सङ्घीय सरकार निश्चित रूपमा राज्यको लागि केही न केही व्यवहार बढी होला, तर जनताको लागि सबभन्दा सुयुक्त सबभन्दा सस्तो सरकार सङ्घीय प्रणाली, सङ्घीय शासन प्रणाली, सङ्घीय शासन प्रणाली भएको हुनाले आज तपाईँ यो वृद्धभन्दा थापालाई चाहिँ सदरमुकाम जानु पर्दैन, घर घरमा चाहिँ हाम्रो पालिकाले पुर्याइराखेका छ, सायद स्थानीय सरकार भएको हुनाले सानातिना कामहरू हाम्रो शिक्षक नीति गर्ने कुराहरू, तपाईँहरूको साना कर्मचारीहरू चाहिँ स्थानीय तहकान्त राख्ने कुराहरू, साना साना टोल टोलका चाहिँ बाटो घाटो बनाउने कुराहरू, खाने खाने बनाउने कुराहरू तपाईँको आन्दोलन सरकारले गरिरहेको छ। तपाईँ काठमाडौँ एउटा चाहिँ योजना मान्थ्यो, काठमाडौँ जानु पर्थ्यो, 15-20 जनाको डेलिगेसन बनाएर काठमाडौँ गएर मैले मन्त्रालय मन्त्रालय चारेर डेली पाउने पाउने उदाहरणमा काम गरेर जानु पर्थ्यो, लाखौँ रुपियाँ खर्च हुन्थ्यो। आज त्यसको लागि तपाईँ चाहिँ गण्डकी प्रदेशमा पनि पुग्नु पर्दैन, तपाईँ यही पालिकामा बस्नु बसेर चाहिँ धेरै सुविधाहरू तपाईँले पाउनुहुन्छ जिल्ला सदरमा।